वेलकम ब्याक न्यू भिडियोमा तपाईँलाई स्वागत छ। र मैले चाहिँ आज यो कलर गरेपछि जुन हामीले अब पोलिस गर्नुपर्ने हुन्छ गाडी, त्यसको लागि चाहिँ फेरि स्यान्डिङ खोट्नुपर्ने हुन्छ होइन। मैले चाहिँ अब यो 2 पिस रङ हाल्नुपर्ने थियो, यो फेन्डर र बम्पर होइन। खास फेन्डरमा चाहिँ मैले स्यान्डिङ गरिसकेँ, यो बम्परमा चाहिँ गर्नु बाँकी छ। जुन अब यो घोट्नु पर्ने छ, यसलाई चाहिँ हामीले 1500 अथवा 2000 1500 र 2000 पेपरले चाहिँ यस्तो हुन्छ। यो स्यान्ड पेपर यस्तो हुन्छ होइन। यसले चाहिँ मजाले पानी राखेर यस्तो यो पानी र सरफ मिसाएर घोट्छौँ। त्यसपछि अनि अब कम्पाउन्ड गरेर पोलिस गर्छौँ। मतलब कम्पाउन्ड गरेको एक भिडियो हेर्नु होला, भिडियोलाई अन्तिम हेर्नुहोस्। मैले चाहिँ अब यो रबिङ कम्पाउन्ड दलेको छु 1 पिसमा है, यसरी दलेको छु। यहाँ घोटेको ठाउँमा यस्तो ड्राई देख्नु भएको छ तपाईँले होइन। अब यहाँ यो पिसमा चाहिँ घोटेको पुरै बम्पर र फेन्डर र रबिङ कम्पाउन्डले चाहिँ कसरी रिमुभ गर्छ स्क्र्याचहरू भन्दाखेरि चाहिँ जस्तै यहाँनिर अब कुनै गाडीको सँग टच भएर चाहिँ स्क्र्याचहरू लाग्छ होइन, कुनै अब वालसालमा, त्यसमा चाहिँ अब प्रोपरली चाहिँ अब तपाईँको कलर मात्रै लागेको ठाउँमा चाहिँ यो रबिङ कम्पाउन्डले चाहिँ यो अब जुन यस्तो यो फ्लाटिनकपडा हुन्छ त्यो किन्ने एउटा होइन। अनि रबिङ कम्पाउन्ड चाहिँ एउटा पेन्ट पसलको, यो गाडीहरूको पेन्टहरू कलर मिक्सिङ गर्ने पसलमा पाउँछ। तपाईँले अब एचडीको यो चाहिँ अब यो अटो कलरको भयो होइन। यो चाहिँ अटो कलरको, अर्को 3M पनि आउँछ। अलिकति स्क्र्याच यो रिमुभ गर्नलाई चाहिँ तपाईँले यसरी यसलाई मजाले घोट्नुपर्ने हुन्छ यो पावरले। र हेर्नुहोस् अघि यहाँ स्क्र्याच भएर यहाँ दाग थियो, यहाँ र यहाँ अहिले चाहिँ गइसकेको छ। तर यो कलर गएको ठाउँमा चाहिँ यो रबिङ कम्पाउन्डले चाहिँ हुँदैन, फेरि त्यसमा चाहिँ कलरै गर्नुपर्ने हुन्छ। तर तपाईँको केही अलिअलि अब केही हल्का स्क्र्याच र केही रङहरू लागेछ भने चाहिँ यसरी रगड्दाखेरि रिमुभ हुन्छ।